दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन। आज मिति 2077 साल सावन 5 गते सोमबार, तदनुरूप जुलाई महिनाको 20 तारिक इस्वी सम्बत 2020। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ नेपाली साहित्य संसारको प्रत्यक्ष फेसबुक साहित्य संसार अन्तर्गत फेसबुक प्रसारण अन्तर्गतको नियमित कार्यक्रम तपाईको रचना प्रस्तुताको आवाज र म प्रस्तुता प्रकाश पाण्डे यतिखेर अमेरिकाको क्यालिफोर्निया राज्यबाट यहाँहरू सामु उपस्थित भएको छु। प्यारा प्यारा दर्शक, सर्जक र श्रोता एवं नेपाली भाषा साहित्यका तमाम पारखी तपाईँ नेपाली साहित्य सर्जकहरू, नेपाली भाषा साहित्यको यो कार्यक्रमको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई म आजको कार्यक्रमको आगनीमा भव्य स्वागत गर्न चाहन्छु र आजको सोमबारीय बसाई, भव्य सोमबारी औँसी, त्यसमाथि पनि विशेष बसाइलाई भव्य पारिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु र साहित्यिक अभिवादनको साथमा म यहाँ आज यहाँहरूको उपस्थितिसँगै यहाँहरूले प्रेषित गरिदिनुभएका मुक्तक, गीत, गजल र मिठा मिठा कविताहरूलाई वाचन गरेर प्राण भर्ने कोसिस गर्नेछु र सम्भव भयो भने यहाँहरूलाई जोडेर यहाँहरूकै आवाजमा मिठा मिठा रचनाहरू सुन्ने अभिलाषा पनि रहेको छ। त्यसैले आउनुहोस्, अबको 1-1.5 घण्टा यो विशुद्ध साहित्यिक रसपान गर्ने, काव्यको कुशली साटासाट गर्ने र नेपाली भाषा साहित्यको श्रीवृद्धि गर्ने अभियानमा सहभागी बनाऊ र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर आफन्त, इष्टमित्र, परिवार एवं साथीभाइ माझ बाँडेर संसारभर पुर्याइदिनु पनि आग्रह गर्दछु। नेपाली साहित्य संसार तपाईँहरूको आफ्नै कार्यक्रम हो र यो कार्यक्रमलाई सदा दिन यसै गरी माया गरिदिनु हुन मैले यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्णको उपस्थितिलाई भव्य स्वागत गर्दै म आज सुरुवात गर्न गइरहेको छु। आफ्नै एउटा रचनाको सानो कोपिला टिपाएर आज विशेष गरी भगवान शिवको पूजा आराधना हुने भएकोले र नेपालमा विशेष गरी पशुपतिनाथमा भक्तालुहरू जम्मा हुने भएकोले मैले आज भगवान पशुपतिनाथलाई छोटो एउटा वन्दना राख्न चाहन्छु, सुरुवाती वन्दना, र त्यसपछि हामी कार्यक्रमको सुरुवात गर्नेछौँ यहाँहरूका मिठा मिठा रचनाहरूलाई लिएर। त्यतिन्जेलसम्म कार्यक्रम सेयर गर्ने, आफन्त साथीभाइलाई पठाउने, आफ्ना रचनाहरू राख्ने र यहाँहरू अगाडि बढ्दै गर्नुहुन मैले अनुरोध गरेँ र मैले अत्यन्तै ताजा रचना, धेरै घन्टा पनि भएको छैन, यसलाई थोरै वाचन गर्न चाहन्छु। शिवाय ओम शिवाय ओम जपेर लाख वन्दना, शिवाय ओम जपेर लाख वन्दना, उमा महेशनाथमा गणेशनाथ वन्दना, उमा महेशनाथमा गणेशनाथ वन्दना, शरण्य पाउ गाथमा झुकाई माथ प्रार्थना, शरण्य पाउ गाथमा झुकाई माथ वन्दना, 1000 बार वन्दना, करोड लाख वन्दना, प्रभात साँझ रातमा, प्रभात साँझ रातमा सदैव दैव वन्दना, कृपालु आशुतोषमा दयालु शम्भुनाथमा, प्रभात साँझ रातमा सदैव दैव वन्दना, शशाङ्क शङ्खनादले मृदङ्ग ताल मङ्कर शशाङ्क शङ्खनादले मृदङ्ग ताल मङ्गल, प्रणाम आशुतोषमा प्रणाम शम्भु शङ्कर, जटाल बाल चन्द्रमा सदैव भक्ति वन्दना, कृपालु आशुतोषमा दयालु शम्भुनाथमा, छकुण्डलित कानमा भुजङ्ग नागराजको, सुमेरु धाम माझमा गणेशको कुमारको, अदम्य कालकूटमा खडा समुद्र मन्थना, पिएर नीलकण्ठमा समाप्त दुष्ट दुर्जन, चढेर नन्द वाहन खसेर भस्म चन्दन, कमण्डलु र डम्बरु त्रिशूल हात शम्भुमा,
हरे गरेर सृष्टि सिर्जना गरेर विश्व पालना हिमाल पार्वती सँगै सती सदैव साथमा सदैव सोमबारमा व्रतालुमा श्रावण सदैव सोमबारमा व्रतालुमा श्रावण हजार लाख वन्दना करोड लाख वन्दना करोड लाख वन्दना हजार लाख वन्दना उमा महेश शम्भुमा कुमारमा गणेशमा जटाल भाल चन्द्रमा सदैव भक्ति वन्दना शिवाय ओम जपेर लाख वन्दना शिवाय ओम जपेर लाख वन्दना शिवाय ओम जपेर लाख वन्दना। हजुर हार्दिक हार्दिक धन्यवाद। यहाँहरू सम्पूर्णको भव्य उपस्थिति देखिसकेको छु। आदरणीय सम्झना दिदीले माया प्रेमका फोहोरहरू बर्साइराख्नु भएको छ। सुन्दर भजन भन्नुभएको छ रमेश भट्टराई सरले। त्यस्तै गरी नारायण भन्दै हाम्रो आदरणीय गुरु वेद गुरु आउनुभएको छ। धेरै धेरै धन्यवाद। गङ्गा लिगल दिदीको उपस्थिति देखेको छु। सम्झना दिदी, पवन कार्की, मेरी ममतामयी जननीले हेरेर साथ दिइरहनु भएको छ। सविता बरालज्यू आउनुभएको छ। गङ्गा आचार्य दिदीले मिठो भजन भाइ भन्नुभएको छ। नमन प्रकाश सर भन्नुहुन्छ। आदरणीय पवन कार्की सर, त्यस्तै गरी कोमल भट्ट सर आइसक्नु भएको छ। अमेरिकाको न्युयोर्कदेखि विदुर अधिकारी सर आइसक्नु भएको छ। सम्झना काफ्ले दिदीले यहाँ मिठा मिठा रचनाहरू पनि प्राप्त भइसकेको मैले अनुमान लगाएको छु। यहाँ प्रिय दर्शक श्रोता र सर्जक महानुभावहरू, यहाँहरू यो साथ र यो सहयोगको लागि मैले हृदयको उच्च सम्मान टक्राउँदै अब अगाडि बढ्न चाहन्छु। यहाँहरूकै मिठा मिठा रचनाहरूलाई टिपेर हेरौँ आजको सुरुवाती रचना। आजको सुरुवाती घडा कसको रचनाबाट उठाउने हो। कोपिला दिजुले सबैभन्दा सुरुमा मलाई हार्दिक नमन प्रकाश भाइ भन्नुभएको छ। सीता पौडेलकी मेरो दिदीले हेरेर साथ दिइरहनु भएको छ। शोभा काफ्ले खतिवडा दिदी आउनुभएको छ र शुभ प्रभात प्यारो उज्यालो भाइ प्रकाशलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यहाँहरूले उज्यालोमाथि ज्योति थपिदिनु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। यो उत्प्रेरणा बढाउने साथ सहयोग र हौसला पक्कै पनि मेरा कार्यक्रम अवधिभरका लागि पौष्टिक तत्त्व हुन्, जसले मलाई यहाँ ऊर्जा दिने गर्छ। धेरै धेरै धन्यवाद। पशुपति पाण्डे सरले हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। मैले अब भने अगाडि बढ्न चाहिँ यहाँका रचनाहरू आदरणीय सम्झना काफ्ले दिदीको सबभन्दा सुरुवाती रचनाको रूपमा सम्झना काफ्ले दिदीको रचना फेला पारेको छु। उहाँ अग्रणी र अग्रज अभिभावक हुनुहुन्छ नेपाली साहित्य संसार परिवारकै लागि। उहाँको यो रचनाबाट आजको सोमबारी बसाइको पहिलो घडा उठाउन गइरहेको छु। यतिखेर सम्झना काफ्ले दिजुको आमा मलाई माफ गर शीर्षक। आहा, डेग नचल्नु होला, अत्यन्तै मन ध्यान दिएर सुन्नु होला। अत्यन्तै सुन्दर रचना छ। आमा मलाई माफ गर, आमा मलाई माफ गर, मैले सकिनँ तिम्रा पदचाप पहिल्याउँदै। तिमीले चाहे पनि नचाहे पनि तिमीले ओढाएका तथा कथित आदर्शहरूको घुम्टो पहिरिएर तिमीलाई दास बनाउन सदियौँदेखि गोटी गोटी पिलाइएर अस्तित्वविहीन हुनकै लागि तिमीले हिँड्नु परेका बाटाहरूमा खुरु जीवन डोर्याउन मनले मान्दै मानेन। आमा मलाई माफ गर। खै कसरी आयो समयले उडाएर कहाँबाट ल्यायो, छेकिएन कसै गरी मान्छे हुनुको चेत, जिउँदो मान्छे हुनुको चेत। खै कहाँबाट आयो आफूलाई मेसिन हुन अस्वीकार गर्ने चेत, तिमीले जस्तै सजीव भएर पनि निर्जीव हुन अस्वीकार गर्ने चेत। जसरी पनि आइदियो जीवन जिउँदै भएर बाँच्ने चेत, जसरी भए पनि आइदियो। आमा मलाई माफ गर, आमा मलाई माफ गर। समयले लामो फड्को हालिसके पनि, संसार निकै साँगुरो भइसके पनि, अझै पनि पाइलामा थोत्रा पर्खालहरू तेर्सिएका छन्। नारीलाई सम्पत्ति मात्र मान्नेहरूले बार र बन्देजका पहाडहरू उभ्याएकै हुन्छन्, बाटो छेकिरहेकै हुन्छन्। तर आमा हरेक चुनौती खेपेर आफ्नो स्वाभिमानलाई आकाश भन्दा माथि उचाल्न कम्मर कसेकी छु। आफ्नै उज्यालो बोकेर आफू पनि मान्छे भएरै बाँच्ने
ओडेकी छु। सकिना आमा तिमी जस्तै हुन मलाई माफ गर आमा, मलाई माफ गर। सकिना आमा तिमी जस्तै हुन मलाई माफ गर आमा, मलाई माफ गर आमा। तिमीले जस्तै आँसुका बाढीहरू छाती भित्रै सुकाएर पीडाका पहाडहरूले हजारौं पटक किचिएर पनि पल पल मर्दै बाँचेको भानमा मुर्दा हुन मन्जुरी छैन आमा, मलाई माफ गर आमा, मलाई माफ गर। मलाई थाहा छ दोहोरो चरित्रका मान्छे नामधारी मुखुण्डाहरूले मेरो यात्रामा लाखौं काँडाहरू मार्नेछन्, पिठ्युमा र छातीमा हजारौं भाला ताकिरहनेछन्। तर यो छोरीले अठोट गरिसकेको यो बेला आमा मलाई माफ गर आमा, मलाई माफ गर। मेरी आमा आज मान्छे हुनुको चेत पलाएको यो बेला आफ्नो जीवनको मालिक आफै हुन चाहेकी छु। आहा आहा आमा आमा आज मान्छे हुनुको चेत पलाएको बेला आफ्नो जीवनको मालिक आफै हुन चाहेकी छु। चुडालेर निषेधका बन्धनहरू, फुटालेर विभेदका अक्करहरू, आफू हिँड्ने बाटो आफै बनाउन चाहेकी छु। हो आमा, आफू हिँड्ने बाटो आफै बनाउन चाहेकी छु। तिमी जस्तै निष्प्राण जिन्दगी बाँच्न सक्ने यो छोरीलाई माफ गर। तिमी जस्तै निष्प्राण जिन्दगी बाँच्न नसक्ने यो छोरीलाई माफ गर आमा, मलाई माफ गर आमा, मलाई माफ गर। आहा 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 यो अत्यन्तै उच्च स्तरको काव्य चेतनाले भरिएको र विद्रोही छोरी भावनाले भरिएको स्वतन्त्रतावादी यो लेख नारी संवाहक र चेतनाको एकदमै उच्च स्तरको लेख रहेको छ र कविता रहेको छ। मैले फेरि यसलाई तेर्याएर पढ्ने अवसर पाएँ। धेरै धेरै धन्यवाद आदरणीय सम्झना काफ्ले दाजुलाई। कोपिला दिजुले माया मिसाएर हार्दिक नमन सीताशिष भन्नुभएको छ। बसन्तको पदचाप पठाइदिनु भएको छ गङ्गा लिगल दिदीले। मलाई यतिखेर बसन्तको पदचाप र यो पाइला कहाँ टेकिएको छ, कति कोमल मुनाहरूमा पुगेको छ, उजागर गर्ने रहर पलाएर आएको छ। दिदी धेरै धेरै धन्यवाद यो साथ र सहयोगको लागि। पृथ्वीको बसन्तको पदचाप पृथ्वी तलमा, बसन्तको पदचाप पृथ्वी तलमा, शिशिरको खास्टो फाली बसन्तको गुम्टो ओढेर जनमानसमा ऋतुराजको शुभागम हुन्छ। यो अद्वितीय दृश्य त स्वर्गबाट पृथ्वीमा परिले पदार्पण गरेको वान हुन्छ। चिसो खल्लो अनि टर्रो फोहोर मैला उदाङ्ग भई वातावरणमा मुस्कुराहटले ठाउँ लिन्छ अनि प्रकृति यौवनमय बन्दछ। जाडो र गर्मी दुवै गुणका स्वामी ऋतुराज बसन्तको पदचापले पृथ्वी तल हर्षले गद हुन्छ। गुराँसमा यौवनको लालीमा थपिन्छ, बगैँचामा सुगन्धित फुलले नयाँ बहार ल्याउँछ। जसले जगतलाई लेख्नु भएको होला, जगतलाई नै आफूतिर खिच्ने मार्गदर्शन बनाउँछ। हरा भरा डाडा लह लह धानबाला मयूरको मनमोहक दृश्य, यी सम्पूर्ण दृश्यले जगत नै विभोर हुन्छ। मन्द पवनले हिमालको चिसो स्पर्श, कञ्चन छहरा मधुर कोइलीको सङ्गीतले जब पृथ्वीमा अभिषेक गर्छ, विश्व नै आनन्द तिरेक बन्छ। जब पृथ्वीमा बसन्तको दिव्य प्रभातीय ज्योति केही स्फुरण भएको बोध हुन्छ, तब मानव आफूलाई अति नै गौरवशाली ठान्छ। शिशिरको मारले उग्रन नसकेका कलिला पनि बिस्तारै आँखा मिच्दै हेर्न थाले। बसन्तले राज्य गरेको यो स्वर्गसरी जगतलाई यही रोमाञ्चकारी समयको अर्को उपलब्धि, जसले दिनमा दिव्यताको बोध साथै रातले लघुतालाई वहन गर्न बाध्य हुन्छ, जसले गर्दा दिवा नै दिव्यताको संयोग बन्न पुग्छ। यही खुसियालीमा महक फैलाउँदै बेली चमेलीले लावा झैँ आफूलाई पृथ्वी तलमा छर्दै बसन्तको स्वागतमा रमणीयता तर्साउँदै रङ्गी बिरङ्गी पुतली आई छम छम नाचेको दृश्यले कसको मन हर्दैन र। अनि पृथ्वीमा पूर्ण रूपले सौन्दर्यको राज चकाचौध हुन्छ। बसन्तले अनि पृथ्वीमा पूर्ण रूपले
सौन्दर्यको राज चकाचौध हुन्छ बसन्तले हरियालीको पिङमा मस्त भई पारिलो घाम सँगैको दृश्यमा ऋतुराजले सम्पूर्ण सौन्दर्य गाम्भीर्य र माधुर्यताले छरछर छरछर अभिषेक गरिदिन्छ जसले पृथ्वी नै स्वर्गसरी बन्छ जसले पृथ्वी नै स्वर्गसरी बन्छ वसन्त ऋतुराज वसन्तको आगमनले धरती स्वर्गसरी बन्छ। धेरै धेरै धन्यवाद आदरणीय गङ्गाली गल्तीज्यू साधनामा निरन्तर यसरी लाग्नु भएको छ। अत्यन्तै राम्रा रचनाहरू पनि लेख्नुहुन्छ, मिठो रचना पठाइदिनु भएको छ वसन्तलाई बयान गरेर। तर दिदीलाई मैले केही कुरा अनुरोध गर्न चाहेँ। यो म अनुज पुस्ताको भाइ भएको नाताले मैले अनुरोध मात्रै हो, यो सजेसन पनि होइन भन्न चाहिन। अनुरोध, यहाँ हजुरले लेखेका कतिपय शब्दहरू जोडिनुपर्ने शब्दहरू नजोडिएको कारणले र फरक फरक लेखिएकोले, जस्तै हराभरालाई हजुरले हराभरा एकै ठाउँमा लेख्नुपर्ने हुँदा अथवा त्यसले गर्दाखेरि हजुरले पठाइदिनु भएको रचना हजुरले पठाइदिनुको रचना अलिकति वाचन गर्न थोरै अप्ठ्यारो महसुस भएको छ। मैले जानी नजानी कनिकुथी वाचन गर्ने कोसिस गरेको पक्कै पनि छु। धेरै धेरै धन्यवाद यहाँलाई। आज दुईवटा अग्रज अभिभावकहरूको एकदमै सुन्दर सुन्दर गद्य कविताबाट कार्यक्रम सुरु भएको छ। अब भने प्रवीण नेपाल एनपी सरले सिन्धुपाल्चोकबाट पठाइदिनु भएको यो गजलको सुरुवात गर्ने बेला भएको छ। प्यारी दिदी सुमन शर्मा, सुन्दरमन सुमन शर्माको उपस्थिति देखेको छु। रमेश सर, गीता म्याडम, मेरी ममतामयी जननी, मेरा आदरणीय पिताश्री, यहाँहरू सबैले मलाई माया प्रेमका फोहराहरू गुनुनु वर्षा गराइदिनु भएको छ। धेरै धेरै धन्यवाद। म यहाँ उत्प्रेरणा बढाइरहेको छ यसले। सम्झना काफले दिदीले थप्नु भएको छ, धेरै धेरै धन्यवाद। त्यहाँ माया प्रेमका फोहराहरू आउन्जेल मेरो कार्यक्रम चलिरहेको छ, मेरो कार्यक्रम अगाडि बढिरहेको छ भन्ने पनि मलाई जानकारी हुन्छ। त्यसैले धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यो अत्यन्तै सुन्दर शास्त्र सहयोगको लागि। यहाँ महादेव सम्बन्धी एउटा गजल आएको छ। भगवान शिवलाई वन्दना गरिएको गजल हुनुपर्छ जस्तो लागेको छ। आदरणीय प्रवीण नेपाल सरले सिन्धुपाल्चोकबाट पठाइदिनु भएका गजलका शेरहरू यसरी सुरु हुन्छन्। महादेवको शरणमा ढोग्नेहरू बढ्दैछन्, महादेवको शरणमा ढोग्नेहरू बढ्दैछन्, भाकल राखेर गुनासा पोख्नेहरू बढ्दैछन्। भाकल राखेर गुनासा पोख्नेहरू बढ्दैछन्, महादेवको शरणमा ढोग्नेहरू बढ्दैछन्। विश्वास कसलाई गर्ने र चारैतिर उही हाल, विश्वास कसलाई गर्ने र चारैतिर उही हाल, छल कपट मनमा पाप बोक्नेहरू बढ्दैछन्, भाकल राखेर गुनासो पोख्नेहरू बढ्दैछन्। धिक्कार यो जवानी होस् गुमाउनेहरूको, अबोध शिशुलाई हुर्कन रोक्नेहरू बढ्दैछन्। धिक्कार यो जवानी होस् गुमाउनेहरूको, अबोध शिशुलाई हुर्कन रोक्नेहरू बढ्दैछन्। छल कपट मनमा पाप बोक्नेहरू बढ्दैछन्। मातृत्व र ममतामा निशंका नै उब्जन्छ, मातृत्व र ममतामा निशंका नै उब्जिन्छ। आफ्नै रगतको मूल्य तोक्नेहरू बढ्दैछन्, अवैध शिशुलाई हुर्कन रोक्नेहरू बढ्दैछन्। संसार चलाउने नारी पुरुष जान्दैनन् अझै, संसार चलाउने नारी पुरुष जान्दैनन् अझै। छोराछोरी माझ नाफा जोख्नेहरू बढ्दैछन्, छोराछोरी माझ नाफा जोख्नेहरू बढ्दैछन्। प्रवीण नेपाल सिन्धुपाल्चोक बाट पठाइदिनु भएको यो मिठो गजलका लागि धेरै धेरै धन्यवाद। यहाँको साहित्यिक जीवनको निरन्तर उत्तर प्रगतिको शुभकामना अर्पण गर्न चाहन्छु। ससम्मान नमन प्रकाश सर भन्नुहुन्छ, सम्बना काफले दिजु, यहाँलाई पनि ससम्मान नमन एवं हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रवीण नेपाल एनपी सर हुनुहुन्छ। आदरणीय विदुर अधिकारी सरको शार्दुल विकृत छन्दमा एउटा कविता प्राप्त गरिसकेको छु। यो कवितालाई वाचन गरेर फेरि अर्को पाइला अगाडि बढ्न चाहन्छु। दर्शक श्रोता सर्जक महानुभावहरू, कार्यक्रम कस्तो भइरहेको छ प्रतिक्रिया दिँदै गर्नुहोला, सहभागी हुँदै गर्नुहोला, एकअर्कामा माया प्रेम वर्षाउँदै गर्नुहोला। सुमन दिदी, हजुरले रचना राख्न मिले नमिलेको जानकारी चाहन्छु। यदि मिलेको छैन भने जमुना बहिनीलाई हजुरले मेसेन्जरमा जमुनालाई भोइस गरिदिनु भयो भने मैले यहाँबाट वाचन गर्न मिल्नेछ। धेरै धेरै धन्यवाद, किनकि म आफ्नो डिभाइसबाट बसेको छु। अब यतिखेर भने शार्दुल विकृत छन्दको बेला भएको छ। हेरौँ कसरी सुरुवात गर्छु। पत्नी दास भनी कहिन्छ घरमा, पैसा बुहारी लिँदा, छोरी निम्ति भने जुहाई बबुरो, छोरी भडारे
हुँदा यस्तै विकृत भाव सिर्जित हुँदा जन्म्यो ठुलो खडल मान्छेमा पनि भेदभाव गरिने संस्कार बेकार छ पत्नी दास भनी कहिन्छ घरमा कामै सघायो भने क्या खासा हुन जान्छ ज्वाइँ बबुरो भाँडा खकाल्यो भने जसले जे जति सक्छ काम घरमा गर्दा सदाचार छ मान्छेमा पनि भेदभाव गरिने संस्कार बेकार छ बोली नम्र भए नि दुष्ट मनकी भन्छन् बुहारीकन चोथाले जति नै भए पनि यहाँ छोरी हुने सजन यस्तै भाव लिँदा समस्त घरमा बढ्दै गयो आहत मान्छेमा पनि भेदभाव गरिने संस्कार बेकार छ जस्तै काम गरून् तथापि सठजे भन्छन् बुहारीकन जस्तै काम गरून् तथापि सठछे भन्छन् बुहारीकन छोरी निम्ति भने सदैव दुःख भो भन्छन् नबुझ्ने जन ज्यादा मोह बढेर पछलिने त्यो कार्य हो घातक मान्छेमा पनि भेदभाव गरिने संस्कार बेकार छ सारीमा सजिएर काम गरिँदा पाखे बुहारी हुने छोरीको तन अर्धनग्न रहँदा त्यही सभ्यता देखिने यस्तै वर्ग विभेद नित्य रहँदा बढ्दैछ बढ्दै दुराचार छ मान्छेमा पनि भेद भाव गरिने संस्कार बेकार छ आहा सुन्दर रचनाका लागि आदरणीय विदुर सरलाई मैले धेरै धेरै धन्यवाद प्रदान गरेँ र यहाँको साहित्यिक जीवनको निरन्तर प्रगतिको शुभकामना साथ र सहयोगको हरेक दिन अपेक्षा गरे भरतपुर महानगरपालिका 19 का रामपुर चितवनका सर्जक आदरणीय विदुर अधिकारी सरलाई गंगा आचार्य दिदीले हेरेर साथ बढाइरहनु भएको छ गंगा दिदी हजुरका मिठा मिठा रचनाहरू वाचन गर्ने अभिलाषा बोकेर बसेको छु रोयल बिपिनले नाइस भन्नुभएको छ धेरै धेरै धन्यवाद हजुर पनि नाइस भनिदिनु भएको पनि नाइस लागेको छ नेपाली साहित्यको यो जगमगाउँदो आँगनीमा सबैको मन फुकाउन हामी बसौँ न आहा नेपाली यो साहित्यको जगमगाउँदो आँगनीमा नेपाली यो साहित्यको जगमगाउँदो आँगनीमा नेपाली यो साहित्यको जगमगाउँदो आँगनीमा सबैको मन फुकाउन आज हामी बसौँ न अब हामी बसौँ न मिठो बाका लयात्मक रूपमा आफ्नो कमेन्ट राखिदिनु भएको छ शुभ काफले कतिवटा दिदीजुलाई यो साथ र सहयोगको लागि हार्दिक धन्यवाद एवं कृतज्ञता सादर नमन गंगाजी भन्नुहुन्छ विदुर अधिकारी सर मैले बेकार छ मैले वाचन गरिसके जस्तो लागेको छ यहाँले मान्छेमा पनि भेदभाव हजुर मैले वाचन गरिसकेको छु भर्खरै हार्दिक नमन एवं कृतज्ञता अर्पण गर्न चाहन्छु भन्नुहुन्छ सीता पौडेल दिदीले यहाँहरू सम्पूर्णलाई परदेशी कान्छाले नमस्कार सर भन्नुभएको छ प्यारो भाइ शङ्करले ओम ओम भन्नुभएको छ गंगा दिदीले ओम नमः शिवाय आत्मीय नमन भन्नुभएको छ धेरै धेरै धन्यवाद म यहाँहरूका मिठा मिठा कमेन्टहरूलाई फड्किरहेको छु यहाँहरूले थाहा पाउन सक्नुहुन्छ किनकि म यहाँहरूका सृजनामा चाँडो पुग्न चाहन्छु र सृजनामुखी हुन चाहन्छु मिठो भजन प्रकाश भाइ जय होस् भन्नुभएको छ धेरै धेरै धन्यवाद
शिशु अवस्थामा छ। त्यो रचना मैले त्यसलाई पूर्णता पनि गरिसकेको छैन। हिजो बेलुकी बहिनी गोमाले कार्यक्रम चलाउनु हुँदाखेरि कार्यक्रमको दौरानमा उहाँलाई एउटा रचना पठाउने अभिप्रायले कार्यक्रम चलिराखेको कार्यक्रम हेर्दै सुन्दै बस्दै लेखेको त्यसलाई विन्यास गर्न बाँकी छ। साहित्यिक अभिवादन भन्नुहुन्छ। वेद गुरुले नारायण नारायण भन्नुभएको छ। धेरै धेरै धन्यवाद। भगवान् नारायणको याद गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। जय शम्भु। सुन्दर भजन भन्नुहुन्छ रमेश सर। अब अहिले यतिखेर भने मैले रोयल बिपिन सरबाट एउटा गजल प्राप्त गरेको छु। यहाँलाई धेरै धेरै धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु यो साथ र सहयोगको लागि। माटोकै मूर्ति कसैको नाम शिव पार्वती अनि काली हुन्छ। माटोकै मूर्ति कसैको नाम शिव पार्वती अनि काली हुन्छ। मागेको पुगे सबैको भगवान नत्र दिने उल्टै गाली हुन्छ। आहा आहा। पैसा चढाउन जानेहरूको भिड लाग्छ जहिले मन्दिरमा। यार पैसा चढाउन जानेहरूको भिड लाग्छ जहिले मन्दिरमा। बाहिर हेर मग्न बसेका मगन्तेका कचौरा खाली हुन्छ। आहा आहा आहा। फेरि भन्न चाहे पैसा चढाउन जानेहरूको भिड लाग्छ जहिले मन्दिरमा। पैसा चढाउन जानेहरूको भिड लाग्छ जहिले मन्दिरमा। बाहिर हेर माग्न बसेका मगन्तेका कचौरा खाली हुन्छ। खाली हुन्छ। मागेको पुगे सबैको भगवान नत्र दिने उल्टै गाली हुन्छ। गाली हुन्छ। मानवता हराइसकेको उसको मानवता हराइसकेको उसको हिजो आज समाजमा। मानवता हराइसकेको उसको हिजो आज समाजमा। फेरि किन त्यही मान्छे नै मानव अधिकारको माली हुन्छ। हुन्छ। बाहिर हेर माग्न बसेका मगन्तेको कचौरा खाली हुन्छ। जसको मुटु नै नेपाली होइन कहाँ हुन्छ माया नेपालको। जसको मुटु नै नेपाली होइन कहाँ हुन्छ माया नेपालको। कहाँ हुन्छ माया नेपालको। पछि किन बारम्बार त्यहाँ उसैको हाली मुहाली हुन्छ। आहा आहा। पछि किन बारम्बार उसैको हाली मुहाली हुन्छ। किन फेरि त्यही मान्छे नै मानव अधिकारको माली हुन्छ। नारी भई आफै बेचिन्छन् नारी नै रातारात धनी हुनेहरू। नारी भई आफै बेचिन्छन् नारी नै रातारात धनी हुनेहरू। बिहान धूप अक्षता फुल र हातमा पूजाको थाली हुन्छ। आहा आहा। बिहान धूप अक्षता फुल र हातमा पूजाको थाली हुन्छ। पछि किन बारम्बार त्यही उसैको त्यहाँ उसैको हालिमाली हुन्छ। अत्यन्तै दमदार गजलका शेरहरू पठाइदिनु भएकोमा आदरणीय कविवर गजलकार रोयल बिपिनज्यूलाई मैले हार्दिक धन्यवाद एवं कृतज्ञता र यहाँको साहित्यिक जीवनको निरन्तर प्रगतिको शुभकामना अर्पण गरेँ। आदरणीय कोमल भट्ट सरले कृपया यसलाई अन्य अर्थ नलगाई गजलको रूपमा मात्र हेरिदिनु होला। यो कसैलाई लक्षित गरिएको भने होइन। यदि कसैसँग मेल खान गएमा संयोग हुन्छ भन्नुभएको छ। पक्कै पनि रचना सिर्जनाकारहरूको रचनालाई व्यक्तिगत जीवन र अरू कसैसँग मेल खाने तरिकाले हेर्नुभन्दा नि यो एउटा कविको कलमले बोकेको भावना हो भनेर हेर्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद। सुरुवातमै लेखिदिनु भएको छ गजल टाठो बाठो मान्छे यहाँ जताततै ठालु हुन्छ। सायद गजलमा शीर्षक लेख्ने चलन त सायद छैन होला। म त त्यति धेरै जान्दिनँ। तैपनि शीर्षक सहित राखिदिनु भएको छ। टाठो बाठो मान्छे जताततै ठालु हुन्छ। काम गर्ने कालो हुन्छ। मकै खाने भालु हुन्छ। आहा आहा। टाठो बाठो मान्छे जताततै ठालु हुन्छ। काम गर्ने कालो हुन्छ। मकै खाने भालु हुन्छ। आलु खाए पेडाको धाग। आलु खाए पेडाको धाग लगाएर बस्छन् धेरै। आलु खाए पेडाको धाग लगाएर बस्छन् धेरै। वास्तविकता खोज्यौँ भने पेडा होइन आलु
हुन्छ काम गर्ने कालु हुन्छ मकै खाने भालु हुन्छ वास्तविकता खोज्यौं भने पीडा होइन आलु हुन्छ मिठो बोली बोले पनि मिठो बोली बोले पनि तिखो छुरा बोक्छन् कोही मिठो बोली बोले पनि तिखो छुरा बोक्छन् कोही मौका पर्दा डोरी बाँड्छन् बगलीमै नालु हुन्छ वास्तविकता खोज्यौं भने पीडा पीडा होइन आलो हुन्छ मौका पर्दा डोरी बाँड्छन् बगलीमै नालु हुन्छ परेपछि थाहा हुन्छ कसको रूप कस्तो भन्ने परेपछि थाहा हुन्छ कसको रूप कस्तो भन्ने असमर्थ ठान्या मान्छे भली भाँति चालु हुन्छ आहा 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 मौका पर्दा डोरी बाँड्छन् बगलीमै नालु हुन्छ असमर्थ ठान्या मान्छे भली भाँति चालु हुन्छ ढकानीले छोपेपछि चिन्छ कसले मुहारलाई ढकानीले छोपेपछि चिन्छ कसले मुहारलाई बाहिर हेर्दा सुन्दर हुन्छ भित्र हेर्दा तालु हुन्छ काम गर्ने कालो हुन्छ मकै खाने भालु हुन्छ असमर्थ ठान्या मान्छे भली भाँति चालु हुन्छ आहा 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 कोमल सर यो कोमल नै गजल छ अत्यन्तै सुन्दर मैले जे लय पकडे त्यसै पकडेकैमा अगाडि बढेँ धेरै धेरै धन्यवाद चन्द्रगिरी नगरपालिका 13 काठमाडौँ पुरानो नैकाबाट हुनुहुन्छ र हाल न्युयोर्कमा बसोबास गर्नुहुन्छ मिठो गजलका लागि धेरै धेरै धन्यवाद प्यारी दिदी सुमन शर्माको गजल प्राप्त गरिसकेको छु तर मैले आज दिदीलाई अनुरोध गरेँ गल्ती गरेँ भोले शङ्कर सुन्ने रहर लाग्यो मैले मेरो आफ्नो डिभाइसबाट कार्यक्रम चलाइराखेको छु मसँग सायद छ कि छैन याद छैन मलाई त्यही पनि म यो गजल विचार गर्दै वाचन गर्छु र त्यसपछिका आगतका पलमा बिस्तारै बिस्तारै आफैलाई हराउँदै गएँ बिस्तारै बिस्तारै आफैलाई हराउँदै गएँ यो मेरो दिल मैले यसरी भेट्टाउँदै गएँ बिस्तारै बिस्तारै आफैलाई बिस्तारै बिस्तारै आफैलाई हराउँदै गएँ यो मेरो दिल मैले यसरी भेट्टाउँदै गएँ दुःख पीडाहरूले बेस्कन घेरे नि मलाई दुःख पीडाहरूले बेस्कन घेरे नि मलाई आँखामा आँसु भए नि ओठलाई सम्झाउँदै गएँ
मैले यसरी मेरो यो दिल भेट्टाउँदै गएँ। आहा, मैले यसरी मेरो दिल भेट्टाउँदै गएँ, बिस्तारै बिस्तारै आफूलाई हराउँदै गएँ। यार यार दुःख पीडाहरूले बेसकन घेरे नि मलाई, आँखामा आँसु भए पनि ओठलाई सम्झाउँदै गएँ। आवाज हुन थाल्यो उसले अन्तै पाइला मोडेको, आवाज हुन थाल्यो उसले अन्तै पाइला मोडेको, आफू हरदम उसकै साथ निभाउँदै गएँ। आँखामा आँसु राखी ओठलाई सम्झाउँदै गएँ। आहा, छोडी गयो एक्लो बनाए जब उसले मलाई, छोडी गयो एक्लो बनाए जब उसले मलाई, उसकै यादमा दिन रात बिताउँदै गएँ। आफू हरदम उसकै साथ निभाउँदै गएँ, उसकै याद दिन रात बिताउँदै गएँ। विश्वासको लायक त ऊ हुँदै भएन कहिले, विश्वासको लायक त ऊ हुँदै भएन कहिले, तै पनि सधैँ यो मनलाई मनाउँदै गएँ, तै पनि सधैँ यो मनलाई मनाउँदै गएँ। आहा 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 आहा, विश्वास लायक त ऊ हुँदै भएन कहिले, तै पनि यो मनलाई मनाउँदै गएँ, यो मनलाई मनाउँदै गएँ। आहा, सुन्दर, अत्यन्तै मिठो रचना सुन्दर मन सुमन शर्मा दाजुको यो मिठो गजलका लागि हार्दिक धन्यवाद। एवं यहाँको साहित्यिक यात्रा यसै गरी निरन्तर सफलतातर्फ, परिष्कृततातर्फ र उच्च उच्च हिमालतिर लम्किँदै गएको देख्न पाऊँ। धेरैचोटि आएको छ गजल दिदी, धेरैचोटि वाचन गर्न त मन छ। अब अरूले फेरि गाली गर्लान्, आफ्नै दिदीको रचना वाचन गरेर बस्यो भने। सुन्दर मन प्रिय सुमनजी ससम्मान नमन भन्नुहुन्छ, सुमन म्याम नमस्कार भन्नुहुन्छ, शोभा काफ्ले म्याम उहाँहरूको आपसी स्नेह, आजीवनको आपसी स्नेह साटासाट गर्दै हुनुहुन्छ। उहाँहरू दुवैजना मेरा लागि अभिभावक हुनुहुन्छ। सुमन दिदीका कारणले शोभा दिदीलाई पनि चिन्न पाइयो र शोभा दिदीले पनि सुमन दिदीले जस्तै माया प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। आहा, सुन्दर सिर्जनाहरू। नमन प्रकाश भाइ भन्नुहुन्छ, सुन्दर प्रसाद रिजाल सर त्यसै भन्नुहुन्छ। यहाँहरू मलाई निरन्तर उत्प्रेरणा बढाइराख्नु भएको छ। प्रकाश भाइको मिठो भजन भन्नुहुन्छ, पक्कै पनि होला है, त्यसो भए त पत्याउनै पर्यो। मिठो भनेर धेरैजनाले भन्नुभएको छ, हो रहेछ जस्तो लाग्यो। अब भने यहाँ फेरि अर्को रचनाको चना खाने बेला भएको छ। यो भजन पठाइदिनु भएमा भोलि गाउने प्रयास गरौँ है। प्रकाशजी भन्नुहुन्छ, आदरणीय गुरुदेव वेद गुरु, पक्कै पनि हजुरको भोलि मेरोमा आजै हो। प्यारो छोरा अनुप पाण्डेले हेरेर साथ दिइरहनु भएको छ अस्ट्रेलियाबाट यतिखेर। थ्याङ्क यू राजा। अनि मैले हजुरलाई पठाइदिने कोसिस पक्कै पनि गर्नेछु। हार्दिक नमन एवं आभार भन्नुहुन्छ। बहिनी सुनिता बुढाथोकीले हेरेर साथ दिनु भइरहेको छ। रमेश सरले नमन सुमनजी भन्नुहुन्छ। दीपक मुडबारी सरले नमन रमेश सर भन्नुभएको छ। अब फेरि आफ्नै लागि प्रशंसाका व्यापक पहाड जत्रा शब्दहरू पढ्ने बेला भएको छ। गाह्रो साहित्य सञ्चार कार्यक्रमका अब्बल प्रस्तोता, साहित्यको चम्किलो नक्षत्र, उज्यालो मनको प्रिय मेरो प्यारो भाइ प्रकाश, हार्दिक नमन सहित कार्यक्रम सफलताको शुभकामना भन्नुहुन्छ। यहाँहरूको उपस्थिति नै मेरो कार्यक्रमको सफलता हो। शुभकामनाका लागि धेरै धेरै धन्यवाद दिदी हजुरहरूलाई। ऊर्जामान वाचन गरिदिएर मेरो रचनालाई भन्नुहुन्छ दिदी सम्झना काफले। पक्कै पनि यहाँको रचनामा जुन तेज थियो त्यही तेजलाई त पक्कै भित्राउन सकिन होला। बैरागी बोहरा प्रणाम सञ्चालक जीवनी नमन भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। अब बैरागी बोहरा सर, हजुरको नाम मात्रै बैरागी हो, तर तपाईँ साहित्यका अनुरागी हुनुहुन्छ। तपाईँको यो अनुराग को रचना वाचन गर्न चाहन्छु। दुःखमा पनि काम नगरी रमाउन सक्नुपर्छ, दुःखमा पनि काम गरी होला है सरी, दुःखमा पनि काम गरी रमाउन सक्नुपर्छ, शत्रुलाई पनि मित्रता बनाउन सक्नुपर्छ, पैसाको लागि इज्जत खन्याउने होइन यहाँ। आहा, पैसाको लागि इज्जत खन्याउने होइन यहाँ, इज्जतको लागि पैसा खनाउन सक्नुपर्छ। आहा,
कसले मलाई घनघोर सम्झना गरिरहेको छ। इज्जतको लागि पैसा खनाउन सक्नुपर्छ। हुन्छन् नाना थरीका मानिसहरू समाजमा, हुन्छन् नाना थरीका मानिसहरू समाजमा, सकारात्मक सोचले उभ्याउन सक्नुपर्छ। इज्जतका लागि पैसा खन्याउन सक्नुपर्छ। बनेका छन् कानुन जति पनि यहाँ चाहिँदो, जति पनि बनेका छन् कानुन यहाँ, जति पनि चाहिँदो यहाँ, बनेका छन् कानुन जति पनि यहाँ चाहिँदो यहाँ, मात्र यहाँ ती कार्यान्वयन गराउन सक्नुपर्छ। सकारात्मक सोचले उभ्याउन सक्नुपर्छ। खै कसलाई कसरी कहाँ के भनौँ भनी सम्झाउँ, खै कसलाई कसरी कहाँ के भनी सम्झाउन उपस्थिति जनाउन सक्नुपर्छ, सम्झाउन उपस्थिति जनाउन सक्नुपर्छ। भरतपुर चितवन का बैरागी बोहरा सरले पठाइदिनु भएको मिठो रचनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यो शास्त्र सहयोगसँगै यहाँको साहित्यिक यात्रा पनि निरन्तर सफलताको शिखरतर्फ परिलम्बित होस् भनेर मैले शुभकामना अर्पण गरेँ। मेरा प्यारा कवि दिदीहरू सम्झना र गङ्गामा नमन भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। नमन प्रिय दिजु निरन्तरताको सम्झना भन्नुहुन्छ। सुन्दरमन सुमन शर्मालाई सम्झनालाई सुनिता बहिनीले धेरै धेरै धन्यवाद। शोभा काफ्ले दिदीले मलाई एउटा भावना पठाइदिनु भएको छ, गद्य कविता भन्नुभएको छ। भावमा यो हिम शिखरको देशमा शिवको काखमा बसी विश्व मानव सुखी हुनु है भनेर कामना गर्छु। यो मेरो देशको माटोमा साहित्यको फुल फुलोस् भनी म कामना गर्छु। गरिरहँ नेपाली सुखी हुन् भनी सारा जगतमा खुसीको लहर फेरि आइदियोस्। कोरोना कहर भागेर जगतमा सुख छाइरहोस् भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। सद्भाव राख्नु भएको छ सारा समाज र मानव जगतप्रति। सुन्दर वाचन गरेर मेरो रचनालाई प्राण भरिदिएकोमा हार्दिक आभार सर भन्नुहुन्छ। दिदी धेरै धेरै धन्यवाद। हजुरहरूको मिठा मिठा रचनाहरू वाचन हरेक दिन यसै गरी गर्न पाऊँ त्यही मेरा लागि खुसीको क्षण हो। आहा आहा अति मिठो कविता सम्झना दिजु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। कोपिला दिजुलाई पनि। रश्मि रिमाल दिदी आउनुभएको छ। यहाँका रचनाहरू पढ्ने अभिलाषा रहेको छ। विदुर अधिकारी आभार सर भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। बालकृष्ण खनाल बिके बिरै सरले हेरिराख्नु भएको छ। विरह नमान्नु होला कृपया आदरणीय बिरै सर, मलाई रचना पठाइदिनु होला। धेरै भयो यहाँका रचना नवाचन गरेको। गायत्री छापागाई गुरुले हेरेर साथ सहयोग र हौसला प्रदान गरिरहनु भएको छ। अत्यन्तै अग्रज विद्वान गुरु हुनुहुन्छ र हाम्रा लागि मार्गदर्शन एवं प्रेरणाका स्रोत पनि हुनुहुन्छ। उहाँका मार्गदर्शनमा हामी अनुज पुस्ताले धेरै सिक्ने मौका र चान्स पनि मौका पाएका पनि छौँ र हामी सधैँ हामीलाई मार्गदर्शन प्रदान गर्नुहुन्छ। आदरणीय गायत्री छापागाई गुरुलाई धेरै धेरै धन्यवाद। यहाँ अब बालकृष्ण सरलाई भन्दै पठाइदिनु भएछ होला र के उन्नति भनेर, त्यो पनि सादुल बिग्रेको छन्दमा भयो कि अब पानी खाएर पढ्नु पर्यो। लेख्यो चाकरीमै र मेरो कविता गायो सधैँ स्तुति। यो यस्तो स्तुति हुँदैन, त्यो अगाडि ई बढी भयो सर। ठिकै छ। ठान्यो ईश्वर झैँ पर्यो चरणमा जोडेर हातै झुकी लाग्यो गर्न बिलाप यो महलमा जसले सवेरै पुगी त्यही मान्छे हनुमान हो बुझ तिमी नेता नजिकै ढुकी। निकै रस्व दीर्घले गर्दा वाचन अलि अप्ठ्यारो भएको छ। सत्ताको नजिकै हेर्नुहोस्, हजुरले अघिल्लोमा नजिकै दीर्घ लेख्नु भएको छ, यसमा रस्व लेख्नु भएको छ। यो नजिक भन्ने शब्द रस्व मात्रै हुन्छ, दीर्घ नहुने भएको कारणले अघिल्लोमा मलाई अलि अप्ठ्यारो महसुस गरेको थिएँ। बालकृष्ण गुरु हजुरले मैले के भन्न लागेको छु बुझ्नुभयो होला। सत्ताको नजिकै बसेर जसले
गर्ला फट्याई अति उसकै बात पत्या भएन उसकै बात पत्या गर्दाखेरि पर त्यो दुईटै दीर्घ हुने कारणले मैले उसकै बात बताउँछन् सबजना जसले कमायो अति दौलतमा छ यहाँ इज्जत सबको इज्जत हुन्छ सबको के काम भो ज्ञानको जसले धेरै कमाउला जसरी नि उसकै ठुलो मानव गायो गीत सधैँ परिचरणमा पायो पुरस्कार जो धन्दा नै हुन गो कमाई गर्ने उद्योग व्यापार हो बोक्यो मेडल त्यो किनेर सहजै हाकिम पायो पद बल्ला देश भनेर यो मुलुकमा आशा गरौँ के अब लेख्नै पर्छ सबै मिलेर बता अन्याय देखे जति गर्दै जाऊ खुलास लौ जतनले भेटिन्छ झुटो कते अन्याय छ जहाँ पुगेर कविता लेखौं भएका कवि लेखे आराधना भजे भजन नै भजेर भजनै होला र के उन्नति अत्यन्तै मिठो भाव छ केही वार्णिक विन्यासहरूमा अलिकति भएको छ नत्र सुन्दर रचना छ बालकृष्ण गुरु धेरै धेरै धन्यवाद हजुरलाई निरन्तर प्रयास गर्दै जानु होला यसै गरी हो परिष्कृत हुने सुरुवातमै कोही पनि गर्वैदेखि कसैले पनि केही जानेर सिकेर आएको हुँदैन तर हजुरले ह्रस्व दीर्घमा चाहिँ अलिकति विचार गरिदिनु होला किनकि यो मानक रूपले आजकल अझ झन् धेरै एकदमै टाइट गर्ने गरिएको छ सम्झना दिदीको सुन्दर कवितालाई प्रकाश भएको मधुर आवाज भन्नुहुन्छ प्यारी दिदी धेरै धेरै धन्यवाद यहाँहरूका मिठा मिठा कमेन्टहरू मैले फड्किराखेको छु दिपक पाण्डे दाजुले हेरेर साथ दिनुभएको छ यहाँलाई धेरै धन्यवाद किशोर कोइराला सरले हेरेर साथ दिनुभएको छ कार्यक्रम सेयर गर्नुहुन अनुरोध गर्नुभएको छ नारायण खड्का कमेन्ट पनि वाचन गर्नु होला नमस्कार छ भन्नुभएको छ कमेन्ट वाचन गर्न कसरी कमेन्ट पनि धेरै धेरै धन्यवाद सर मैले वाचन गरेको छु कमेन्टहरू कोही वाचन गरेको छु मैले उठान गरेका छु कमेन्टहरूलाई गंगा दिदी सुन्दर भन्नुहुन्छ शार्दुल विक्रीड छन्दमा कमेन्ट राखिदिनु होला प्लिज म कि शिखरिणी लयमा शार्दुल विक्रीडमा राखिदिनु भयो भने म वाचन गर्छु यहाँ माया प्रेमका फोराहरू बर्सिएका छन् धेरै धेरै धन्यवाद मैले शिर न्युर्याएर नमन गरेँ स्वागत सम्मान पनि गरेँ धेरै धेरै धन्यवाद मिठो साथ र सहयोगको लागि आज मेरोमा मेसेन्जरबाट सेयर देखाएन भन्नुहुन्छ त्यस्तै हुन्छ कहिलेकाहीँ यो पापी प्रविधि नक्कले नेट के गर्छ हेर्नुहोस् न प्रिय किशोर भाइ हार्दिक नमन भन्नुहुन्छ सुनिता बुढाथोकीज्यूले नारायण खड्का मुस्कान सर नमन कविज्यू भन्नुहुन्छ नारायण खड्का मुस्कान कविज्यू खै कविता राखिदिनु भएन नमस्कार छ भन्नुहुन्छ नमस्कार प्रकाश सर लगायत साहित्यिक मनहरूमा ऋषि दिताल सर आउनुभएको छ कुनै छिवा उग्याङ्गी देश वैदेखि देखो यही भन्न चाहे आदरणीय सर हजुरका मिठा मिठा रचनाहरू पढ्न पाइयोस् अब प्रविधिले कहिलेकाहीँ यस्तो देखाउँछ भन्नुहुन्छ मैले यहाँहरूका मिठा मिठा कमेन्टहरूलाई त्यति धेरै उठान गर्न सकिरहेको छैन कृपया यहाँहरूलाई मैले जानकारी गराउन चाहे यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँहरू नेपाली साहित्य सञ्चारको प्रत्यक्ष फेसबुक अन्तर्गतको लाइभ तपाईँको रचना मेरो आवाज र यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना र कृतज्ञता दिदी हजुर मैले धेरै धेरै स्वागत सम्मान गरेको छु आदरणीय दर्शक श्रोता र सर्जक महानुभावहरू कविता गजल तिम्रा भाव तर लाग्छ मलाई किन मेरा भाव भन्नुहुन्छ शोभा काफले कतिवटा दिजु धेरै धेरै धन्यवाद यतिखेर मोनिका पाण्डे दिदीले मलाई हेरेर साथ दिइरहनु भएको छ अमेरिकाको क्यालिफोर्निया राज्यबाट म उहाँसँग थोरै बेरमा कुरा पनि गर्ने अभिलाषा राख्दछु धेरै धेरै धन्यवाद प्यारी दिदीलाई नमन ऋषिजी भन्नुहुन्छ आदरणीय रमेश
भट्टराई सर दिदी राखे शीर्षक बेकार छ भनेर भाग 33 पठाइदिनु भएको छ यहाँ विदुर अधिकारी सरले। मैले यो बेकार छ मैले वाचन गरिसकेको छु आदरणीय गुरु, धेरै धेरै धन्यवाद। अब फेरि अर्को गजल प्राप्त गरेको छु, सुन्दर मन सुमन शर्मा दिदीको, तर यो पनि मैले वाचन गरिसकेको अनुमान लगाएको छु। प्रवीण नेपाल सर सुन्दर आवाजमा वाचन गरिदिनु भएकोमा धन्यवाद छ। प्रकाश सर हजुरलाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद। म लाइभमा छु यतिखेर, त्यसैले मैले यहाँलाई सम्बोधन गर्न नसकेकोमा पनि क्षमा प्रार्थी छु। सुन्दर कार्यक्रम भव्य हुँदैछ प्रकाश भाइ, आहा सुन्दर र सुमधुर वाचन भन्नुहुन्छ। कोमल कोपिला दिजुले यतिखेर प्रकाश पाण्डेको उज्यालोले गर्दा नेपाली साहित्य संसारको यो कार्यक्रम अति भव्य भइरहेको छ भन्नुहुन्छ सम्झना काफ्ले दिजु, धेरै धेरै धन्यवाद यहाँहरूको साथ र सहयोगको लागि। शारदा कार्की दिदी आउनुभएको छ। उर्मिला पन्तले समस्तमा हार्दिक नमन एवं सन्ध्याकालीन नमस्कार भन्नुभएको छ, धेरै धेरै धन्यवाद। दुर्गा प्रसाद सिग्देल सर आइसक्नु भएको छ, यहाँलाई मैले आफ्नो सिर्जनाका लागि अनुरोध गरेको थिएँ, सँगै यहाँको रचना पनि प्राप्त भइसकेको छ, धेरै धेरै धन्यवाद दिदी। हजुरलाई कल गर्छु। हस् पृथ्वी दुर्गा प्रसाद सिग्देल सरले नौलो दिने सिर्जने शार्दुल विकृत छन्दमा राखिदिनु भएको छ। आज यसलाई अर्को ढङ्गले वाचन गर्छु। पृथ्वी तेज र वायु निर नभए तत्त्वमा 5 हुन्, यस्तैमा परमाणु सूक्ष्म कणले सिर्जे तै बहुन्। घुम्ने यो युग हो र 4 कैलो, पहिलो भनौ सत्यता, तेत्रा द्वापर हो र 4 कले भो, यो अक्षय भिन्नता। स्रष्टाको रचना छ 4 तरता, भूविश्वकै एक छ, जस्तो पर्वतमालामा समतले बग्ने सदा निर छ। त्यस्तै मौसम युक्त ऋतुले छैटीपना भर्दछन्, 12 मास गते र 12 तिथिमा गन्तीमा गर्दछन्। यस्तो अवसरले समग्र जगमा उत्साह वर्षा भए, यस्तै वर्ष कयौं दिन गए, जीव साँचे भए। निशा ज्योति दुवै निरन्तर हुने, तातो चिसो वर्षने, दोस्रो हुन परलिङ्ग सृष्टि जगको, नौलो दिने सिर्जने। ताराका गण छन् थाह नभमा, ज्योतिर्मय ज्ञानमा, यस्तै भूतलमा समुद्र ददछन्, प्राणी हुने स्थानमा। बाँचुन धरती भरी सबै किसिमका प्राणी धरा सम्पदा। फेरि छुटेर गयो। बाँचुन धरती भरी सबै किसिमका प्राणी धरा सम्पदा, जसले प्राण भरेर यो जगतमा दिला सदा सर्वदा। न्यानो घाम दिने, चिसो जल दिने, शीतल दिने हुन्छ से, मास भएर वर्ष हुन गो, यो गन्तीमा गोरवे। जस्तो चेतनशील कामनुजले जीवन्तमा बुझ्दछौँ, यस्तो प्राकृति युक्त शक्ति थलमा यो ईशा हो बुझ्दछौँ। सुन्दर रचना। यो आफ्नो प्रकृतिलाई महिना 12 गते पृथ्वी अक्षर रेखामा घुम्दै हामी जसरी यो पृथ्वीमा रहेका छौँ, हाम्रो खगोल शास्त्रका केही टिपोटहरूलाई मिलाएर सुन्दर माला बनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। आदरणीय दाजु शम्भु गजुरेलज्यूको
गजुर उपस्थिति देखेको छु नुवाकोटबाट। धेरै धेरै धन्यवाद। यहाँका रचनाहरू पनि राखिदिनु होला। विदुर सर हो कति सठिक नेपाली समाजको उदाङको चित्र वा भन्नुभएको छ। उर्मिला पन्तले सुन्दर भन्नुभएको छ। प्रक्कै पनि धेरै धेरै धन्यवाद। यहाँहरूको सुन्दर उपस्थिति नै यो कार्यक्रमको सुन्दरता हो। फेरि अर्को शार्दुल बिग्रिँदा आएको छ। अब यसलाई फेरि अर्को तरिकाले वाचन गर्ने कोसिस गर्छु। आज 4वटा भयो, 4 थरी हुँदैछ। चरनायेश्वर ये चरा धुनी बने उद्यानमा खेल्दछन्, काँडे भ्याकुर ये घुमेर वनमा हाँस्दै यहाँ डुल्दछन्। झुल्दैछन् रुख झारका जडीबुडी, डाँडा र पाखा भरी संसारै भरमा गुराँस फुल झैं नेपाल प्यारो छ नि। बाराकी थरुनी घुमेर खुसी भई लोसारमा नाच्दछिन्, शेर्पिनी पनि देउडा धुन सुनि डोटी पुगे हाँस्दछिन्। हावा डुल्दछ यही विशाल दहमा, प्राणी र आत्मा बनी संसारै भरमा गुराँस फुल झैं नेपाल प्यारो छ नि। संसारै भरमा गुराँस फुल झैं नेपाल प्यारो छ नि। फुल अलि उल्टो भयो कि। झ्याउरे झ्याउरे लय नाच्दछन्, झ्याउरे लय नाच्दछन् सहरमा, लौ छमछमी मारुनी हाम्रो बेस छ भिन्न खाल जगमा, झुल्के बिहानी मुनि। हाम्रो बेस छ मान्छेका मन ये पवित्र नहुँदा, माना मैना चरी रुन्छ नि। संसारै भरमा गुराँस फुल झैं नेपाल प्यारो छ नि। मिठा स्याउ मनाङ दिन्छ रसिला, मिठा स्याउ मनाङ दिन्छ रसिला, स्वादिष्ट त्यो सुन्तला, फल्छन् अङ्गुर माख भई झुली झुली, आहा झनै मुन्तला। गैँडा हेर्दछ सभ्यता बन बनै, उड्छे चरी गौँथली, संसारै भरमा गुराँस फुल झैं नेपाल प्यारो छ नि। यो दीर्घ फुल हुनुपर्ने हो। रस्सो फुलले अन्डालाई बुझाउँछ। मैले बचाउन चाहेँ सर हजुरलाई। गुम्बा मन्दिर हाँस मस्जिद यहाँ, यो काठमाडौँ हो, अग्लाई पहरा पहाड हिउँका, ये तालमा खै बडो, खोला कलकल बग्दछन् सरसका, यी सौम्य झरना पनि, संसारै भरमा गुराँस फुल झैं नेपाल प्यारो छ नि। ज्ञानी गौतम बुद्ध जन्मस्थल यो, नेपालकै लुम्बिनी, सीताको ममता पवित्र जल झैं नारायणी झलझली, मान्छेको सुख हुन्छ जीवन यहाँ, सेवा गरे केवल, संसारै भरमा गुराँस फुल झैं नेपाल यो सुन्दर। धेरै धेरै धन्यवाद। गुराँस पुष्प वनमा नेपाल यो सुन्दर।
आहा सत्य वचन भन्नुभएको छ दीपक मुडबरी सरले। के क्या सत्य वचन हुन् यी पत्ता लाग्न सकेनन्, क्या हुन् यी, कता हुन्, मैले कति धेरै आएको, मेरो त हिजो आज नेटले कामै गरेको छैन भन्नुहुन्छ। काममा लगाउनु पर्यो दिदी, अलि काम दिनु पर्यो नेटलाई, काम गराउनु पर्यो त्यसलाई, काम गरेन भने अल्छी भयो नेटलाई, काम गर भनेर कजाउनु पर्ने अवस्था आयो। धेरै धेरै धन्यवाद प्यारी दिदीलाई, साथ र सहयोग दिइराख्नु भएको छ। नेटले काम गरेन भने त्यसलाई कसरी काम गराउने हामीलाई थाहा छ। कविता लेखे गर्नुहोस्, अनि जहिले काम गर्छ त्यसले यता पठाउनु होला। मिठो वाचन संस्कार बेकार छ कविता आहा भन्नुभएको छ, धेरै धेरै धन्यवाद। भेदभावको भावना भन्नुहुन्छ उर्मिला पन्तज्यूले, मैले केही कुरा बुझिनँ, भेदभावको भावना अलि उजागर हुने गरी लेखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मिठो रचना पनि भन्नुभएको छ। हार्दिक नमस्कार सबै स्रष्टा। आहा मैले सम्झेँ, सायद हजुरले उर्मिला पन्तजीले भन्नुभएको कुरा हाम्रो विदुर अधिकारी सरको भेदभावको रचनालाई उठान गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। शारदा एवं सुमन बहिनी म पनि हाजिर भएँ है भन्नुहुन्छ। आदरणीय दुर्गा प्रसाद सिगदेल दाजु, हजुरलाई रोल नम्बर 4 मा मैले हाजिर गरिसकेको छु। भोलिबाट हजुरको रोल नम्बर 4। शारदा कार्की दिदी सप्रेम नमन कवि भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। मिठो वाचन कला भन्नुहुन्छ, धेरै धेरै धन्यवाद यो उत्प्रेरणा र साथ र सहयोगको लागि। गायत्री प्रभु हजुरले खोइ त रचना राखेको हजुर। नमन दुर्गाजी भन्नुहुन्छ, यहाँका मिठा मिठा कमेन्टहरू भलाकुसारी एक आपसमा स्नेह साटासाट गर्नुभएको छ। म रचनामुखी हुन चाहेँ, कृपया आफ्ना रचनाहरूलाई वाचन गराउन रहर छ यही आवाजमा भने पक्कै बेला भएको छ। ममता बराल सुवेदी दिजु, ममता माई दिदीले हेरेर साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। सुशी ढकाल अधिकारीज्यूले हेरेर साथ दिनुभएको छ। माया प्रेमका फोराहरू वर्षेको मलाई यहाँ जानकारी भइरहेको छ, यहाँहरूले पठाउनु भएको। सम्झना काफ्ले दिदी माथि सरे जस्तो छ मैले देख्दै भन्नुहुन्छ, के सरो होला माथि, यस्तो त नहुनुपर्ने। दुष्यन्त भट्टराई दाजु आउनुभएको छ, मैले यहाँलाई हृदय ओछ्याएर स्वागत सम्मान गरेँ। दाजु हजुरका मिठा सुललित रचनाहरू वाचन गर्ने अभिलाषा पनि छ कार्यक्रमबाट, कृपया। आहा सुन्दर भन्नुहुन्छ। बाहिर माग्नेको कचौरा खाली मार्मिक गजल भन्नुहुन्छ सम्झना काफ्ले दिजु। हो पक्कै पनि दिजु, सही कुरा उठान गरिदिनु भएको छ। हरायो कि भनेर फेरि पठाएँ भन्नुभएको छ। हराउने सम्भावना न्यून छ, यहाँहरूका चिज हराए भने पनि म सुरक्षा निकायमा खबर गरेर भए पनि म खोजेर ल्याउने छु, चिन्ता छैन। आदरणीय रमेश सर, हजुरको मेसेन्जर बक्समा मैले रचना पठाउँछु, मिल्छ भने हजुरलाई प्रेषित गरिदिनु अनुरोध गरेँ भन्नुभएको छ। हजुरको रचना सिधै डाइरेक्ट आएर म बाटैमा ठोकिसकेको छ दिदी, कतै पठाउनु परेन। मिठो गजलको लागि हार्दिक बधाई भन्नुहुन्छ। कति मिठा मिठा भलाकुसारीहरू भएका छन् यहाँ, एकअर्कामा स्नेह बाँड भइरहेको छ। मैले धेरै धेरै आभार र कृतज्ञता अर्पण गरेँ। सृजना खनाल दिदीले पनि हेरेर साथ दिनुभएको छ। चाँदनी पाण्डेले यहाँ चाँदनी छर्नु भएको छ, मैले धेरै धेरै आभार र कृतज्ञता अर्पण गरेँ। यहाँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहेँ, आज यदि हजुरका एउटा रचना वाचन भइसकेको छ भने कृपया अर्को रचना भोलिलाई मात्रै पठाइदिनु भए आभारी हुने थिएँ। सकेसम्म समय रहेको अवस्थामा म विदुर अधिकारी सरको हे बुद्ध आऊ अब वाचन गर्नेछु, तर हजुरको एउटा रचनालाई मैले स्थान दिइसकेको छु। यहाँ अन्य धेरै सर्जक महानुभावहरूका रचनाहरू कहिलेकाहीँ छुट्ने हुन्छन् र आज समय पनि निकै घर्किसकेको छ, म आधा आधीतिर छु, त्यसैले यहाँका रचनालाई समय रह्यो भने म वाचन गर्ने नै छु। तर सकेसम्म एउटा रचना राखिदिनु भयो भने सबैलाई लाभान्वित गराउन सकिन्छ भन्ने मेरो चाहना हो। मौन समर्थन पठाउनु भएको छ अविरल शेर्पाले, हेरौँ यो समर्थन मेरा लागि हो कि होइन। यो कसको लागि समर्थन हो छिरिङ अविरल सर, म वाचन गरेर पत्ता लगाउने कोसिस गर्छु। मेरा औँलाहरू पनि मेरा होइन जस्तै लाग्छ, मेरा औँलाहरू पनि मेरा होइन जस्तै लाग्छ, जो तिमीलाई छुन खोजिरहेको हुन्छ। मेरो फोक्सोले पनि तिम्रै सास फेरिरहेको हुन्छ, मेरो मुटु पनि तिम्रै लागि धड्किरहेको हुन्छ, मेरो फोक्सो पनि मुटु पनि तिम्रै लागि धड्किरहेको हुन्छ। म कसरी भन्न सक्छु यी सबै मेरा हुन्।
म कसरी भन्न सक्छु यी सबै मेरा हुन्, जो मेरा भएर पनि कहिल्यै मेरो हुन सकेन। म कतै हराए पनि तिमीलाई खोजिरहेको हुन्छु, म कतै बिर्सिएर पनि तिमीलाई सम्झिरहेको हुन्छु। कसरी भनौँ र म यी आवाजहरू मेरा हुन् जसले तिम्रै कुराहरू गरिरहेका हुन्छन्। कसरी भनौँ र म मेरा यी आवाजहरू मेरा हुन् जसले तिम्रै कुराहरू गरिरहेका हुन्छन्। कसरी भनौँ र म यो पेट मेरो हो जो तिम्रै भोकहरूमा भोकाउँछ, तिम्रै घाँसहरूले अगाउँछन्। म भन्नै सक्दिनँ यी आँखाहरू मेरा हुन्, म भन्न सक्दिनँ यी आँखाहरू मेरा हुन्। खोजिरहेको हुन्छ तिम्रो सौन्दर्यता, त्यसैले म भएर पनि मेरो हुन सकिन। यो संसार मेरो हो, म कसरी भन्न सक्छु तिमी बिनाको म हुनै सक्दिन। म चुपचाप बस्नु भनेको यो कदापि नसोच्नु। म तिम्रो होइन, म चुपचाप बस्नु भनेको मेरो मौन समर्थन हो। म चुपचाप बस्नु भनेको मेरो मौन समर्थन हो। आहा, मौनता नै समर्थनको प्रतीक राखिदिनु भएको छ। यो समर्थन उहाँकै दिलकी रानीलाई रहेछ। म मेरै लागि होला भनेर ढुक्क भए थिएँ, मक्क परे थिएँ। अर्कोचोटि सिरिङ सर मेरा लागि धेरै धेरै धन्यवाद। यहाँको साहित्यिक जीवनको पनि उत्तर प्रगतिको कामना टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद यो साथ र सहयोगका लागि। सदा दिन यसै गरी माया गर्नुहुन्छ हामीलाई। नेपाली भाषा साहित्यका अग्रणी सर्जक हुनुहुन्छ। मिठो गजल भन्नुहुन्छ नमन सर, भन्नुहुन्छ आदरणीय खेम खनाल सर। हैट, मेरो त होइन पो रहेछ है, मैले होइन, मेरो नेटले धोका दिइरहेछ हिजो आज भन्नुहुन्छ। त्यस्तो धोकेबाजलाई नराख्नुहोस् दिदी, फुत्तै निकालेर फालिदिनु त्यो धोकेबाजलाई। त्यस्तो धोका दिन पाइन्छ? त्यो पनि मेरो दिदीलाई, चेलीबेटीलाई तिज आउन लागेको बेलामा खेम सरको गजल वाचन गरेको छु। यो रचना खोज्ने क्रममा मैले अलिअलि हँसी मजाक पनि गरेको छु, तर स्नेहले, यहाँहरूसँगको सामिप्यताले, स्नेहले र माया प्रेमले साहित्यिक ठट्टा गरेको हुँ। रचना खोज्ने क्रममा निकै तलमाथि सारिराख्नुपर्छ र रचना नभिचुन्जेल केही न केही त बोल्नै पर्यो। लाटो भएर बस्न पनि त भएन। गरिबीकै कारण बिरामी। आहा, म अब खेम खनाल सरको गजलका दमदार शेरहरू वाचन गर्न गइरहेको छु, जो यसरी सुरु हुन्छ। गरिबीकै कारण बिरामी बाबु जाँच्न सकिएन, गरिबीकै कारण बिरामी बाबु जाँच्न सकिएन, गरिबीकै कारण बिरामी बाबु जाँच्न सकिएन। सामाजिक सद्भाव मेटिएपछि बाँच्न सकिएन, सामाजिक सद्भाव मेटिएपछि बाँच्न सकिएन। यही गाउँ ठगी खानेहरूको जमात बढेको छ, यहाँ गाउँ ठगी खानेहरूको जमात बढेको छ। आफूले त सत्य कुरा लुकाएर ढाँट्न सकिएन, सामाजिक सद्भाव मेटिएपछि बाँच्न सकिएन। धनी बाबुका छोराले जे गरे पनि हुँदो रहेछ, धनी बाबुका छोराले जे गरे पनि हुँदो रहेछ। उनीहरूसँग दाँजिएर आफू हाँस्न सकिएन, आफूले त सत्य कुरा लुकाएर ढाँट्न सकिएन। कमाएको पैसा जति दुई छाक टार्नमै सकिन्छ, यार कमाएको पैसा जति दुई छाक टार्नमै सकिन्छ, अशक्तलाई भनेर अलिकति सास्न सकिएन। आहा आहा आहा, उनीहरूसँग दाँजिएर आफू हाँस्न सकिएन। यता सहर बजारमा दुश्मनहरू बढेका छन्, यता सहर बजारमा दुश्मनहरू बढेका छन्। यहाँ हत्यारा भगाउनेको ढाड भाँच्न सकिएन, यहाँ हत्यारा भगाउनेको ढाड भाँच्न सकिएन, यहाँ हत्यारा भगाउनेको ढाड भाँच्न सकिएन, यहाँ हत्यारा भगाउनेको ढाड भाँच्न सकिएन भन्नुभएको छ। धेरै धेरै धन्यवाद। आहा आहा, प्रकाश भाइ मेरो गजललाई प्राण भरिदिनु भयो, आभारी छु। गजलमा शीर्षक राख्दिनँ, मैले राख्न पुगेछु, क्षमा प्रार्थी भन्नुहुन्छ। केही क्षमा प्रार्थी गर्नु पर्दैन। म पनि कुनै दिन गजलमा शीर्षक हुँदैन भन्ने थाहा पाउँदा आफू त कविता लेखिराखेको बानी, एउटा शीर्षक नलेख्ने बानी, गजलका पनि मैले पनि आफैले शीर्षक दिएको मलाई पनि याद छ, क्षमा माग्नु पर्दैन। मैले यहाँबाट रश्मि रिमाल दिदीलाई कल लगाएको थिएँ, सम्भव भएन। आँखामा आँसु भए पनि दिल भेट्टाउँदै गएँ, वाह भन्नुभएको छ। हो, पक्कै। साथै साह्रै मिठो रचना भन्नुभएको होला, साथै मिठो रचना भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यहाँहरूले निरन्तर साथ सहयोग र उत्प्रेरणाहरू बढाइराख्नु भएको छ। प्यारी दिदी कोपिलाको आज कोपिलाज्यूको साहित्यिक बगैँचामा फुलेको एउटा कोपिला, दुईटा कोपिला, तीनवटा कोपिला प्राप्त गरेको छु। मुक्तकका कोपिलाहरू, अब यो मुक्तकका कोपिलाहरूलाई
यी सुगन्धित साहित्यको कोपिलाहरूलाई मैले फुलाउन चाहे। सुस्तरी हावा चल्दा पनि तिम्रै आवाज हुन्छ, सुस्तरी हावा चल्दा पनि तिम्रै आवाज हुन्छ, तिमी कतै कतै दुखी छौ कि सोची मनमा हताश हुन्छ। आहा, सुस्तरी हावा चल्दा पनि तिम्रै आवाज हुन्छ, तिमी कति दुखी छौ कि सोची मनमा हताश हुन्छ। मेरो मन आत्तिएर यता कतै तिमीलाई नै खोज्छ, मेरो मन आत्तिएर यता कतै तिमीलाई नै खोज्छ। सुस्तरी तिम्रो स्पर्शले मात्रै पनि मधुवास हुन्छ। आहा आहा, सुस्तरी तिम्रो स्पर्शले मात्रै पनि मधुवास हुन्छ, तिमी कतै दुखी छौ कि भनी सोच्दा मनमा हताश हुन्छ। अन्तिम दिनसम्म, अर्को कोपिला टिप्दैछु मुक्तकको। अन्तिम दिनसम्म तिम्रो साथको आश राखेको छु। आहा, पवित्र। अन्तिम दिनसम्म तिम्रो साथको आश राखेको छु, भए जति देवी देवतासँग सधैँ तिम्रो खुसी मागेको छु। म खुसी र उमङ्गमा छु, यही तिम्रो साथले होला। म खुसी र उमङ्गमा छु, यही तिम्रो साथले होला। तिम्रो सानो सानो खुसीमा म सधैँ सँगै हाँसेको छु, जीवनको अन्तिम पलसम्म तिम्रो साथको आश राखेको छु। आहा आहा, हेर न है, यहाँ कोपिला दिदी भन्दै हुनुहुन्छ आफ्नो मुक्तकमा, हेर न है कति सुन्दर कोपिलाहरू फुलिसकेको रहेछ, हेर न है कति सुन्दर कोपिलाहरू फुलिसकेको रहेछ। मेरो त यो फुलहरूमाथि मन गाँसिसकेको रहेछ, मेरो त यो फुल यसरी लेख्नु होला दिदी, दीर्घ माथि मन गाँसिसकेको रहेछ। यही फुलहरूले मेरो सपनाको महल सुन्दर बन्छ, यही फुलहरूले मेरो सपनाको महल सुन्दर बन्छ भन्नुहुन्छ कोपिला दिदी। यही फुलहरूले मेरो सपनाको महल सुन्दर बन्छ, तिम्रो साथ पाएपछि काँडासँगै नाता बसिसकेको रहेछ। आहा आहा, कति निष्ठुर छ तिम्रो तस्बिर। अर्को मुक्तकको शेर सुरु भयो, कति निष्ठुरी छ तिम्रो तस्बिर, म बोलाउँछु ऊ बोल्दैन। आहा आहा, कति सुन्दर छ, कति सुन्दर निष्ठुर छ, कति निष्ठुर छ तिम्रो तस्बिर, म बोलाउँछु ऊ बोल्दैन। तिम्रो तस्बिरसँग कुरा गर्न नपाउँदा टोलाउँछु ऊ बोल्दैन। साथमा छैनौ तिमी मेरो यादमा छौ तर पनि आसमा छौ, साथमा छैनौ तिमी मेरो यादमा छौ तर पनि आसमा छौ। पुराना याद सम्झेर तिम्रै तस्बिरमा लोलाउँछु ऊ बोल्दैन। कोपिला रिजाल दिदी भन्नुहुन्छ, कोपिला रिजाल दिदी भक्तपुरबाट भन्नुहुन्छ, पुराना याद सम्झेर तिम्रै तस्बिरमा लोलाउँछु ऊ बोल्दैन। आहा आहा, सुन्दर तस्बिरसँग कुरा गर्नुभएको छ, अत्यन्तै मिठो भावना राख्नुभएको छ। यहाँका रचनाहरू निरन्तर परिष्कृत हुँदै सुललित हुँदै गएका छन्। दिदी निरन्तरको साधनालाई कायम राख्नु होला भन्न चाहन्छु। आदरणीय कोपिला दिजुलाई सदा दिनको साथ सहयोगको लागि कृतज्ञता र यहाँको साहित्यिक जीवनको उत्तर प्रगतिको शुभकामना नेपाली साहित्य सञ्चार परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि अप्सन देखिएको छ। आज वरिष्ठ कविहरूका रचना सुन्न पाउने आशा भन्नुभएको छ। पक्कै पनि मैले अप्सन प्राप्त गरेको छु, तर यहाँ कसैलाई पनि जोड्न मिलिराखेको छैन। कृपया मैले यतिखेर जोड्न मिल्नेमा आफ्नै अर्धाङ्गिनी जमुनालाई देखेको छु, पिता श्री तुलसी प्रसाद पाण्डे, सुमन शर्मा दिदीलाई देखेको छु। तर पनि यहाँबाट किन मैले कल गर्दाखेरि एडिङ भएन भनेर अनि त्यस्तै भएको छ। यहाँ मलाई हेरेर उत्प्रेरणा बढाउने साथी सङ्गातीहरू, आफन्त इष्टमित्र र नातेदारहरूलाई मैले धेरै धेरै धन्यवाद एवं कृतज्ञता अर्पण गरेको छु। दुर्गा प्रसाद सरले फेरि पनि कविता पठाइदिनु भएको छ। गोमा रेग्मी पण्डित बहिनी आउनुभएको छ। नमन सम्पूर्ण साहित्यका साधकहरूलाई भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कुशल प्रस्तुता प्रकाश दाजुलाई हार्दिक नमन भन्नुभएको छ। चेलीबेटीको सुन्दर आँखाले कुशल देख्नुहुन्छ, धेरै धेरै धन्यवाद। यहाँ आफै पनि अत्यन्तै मिठो साहित्य साधक पनि हुनुहुन्छ र यहाँलाई धेरै धेरै धन्यवाद पनि गर्न चाहन्छु। महेश भट्टराई दिङलाली सरको भुजङ्ग प्रया छन्दमा मुत्कारी बहार गजल प्राप्त गरेको छु। यसलाई न्याय गर्ने कोसिस गर्छु। उफार्ने यही छन्, थचर्ने यही छन्, उफार्ने यही छन्, थचर्ने यही छन्,
सयौं साथ भन्दै पछार्ने यही चढौँ साथ भन्दै पछार्ने यही छन् उफार्ने यही छन् थचार्ने यही छन् फुल्यो फुल राम्रो बढेको छ दाना फुल्यो फुल राम्रो बढेको छ दाना नुहाएर हाँगाल छर्ने यही छन् चढौँ साथ भन्दै पछार्ने यही छन् नुहाएर हाँगाल छर्ने यही छन् थियो चाहिएको यी बाँस सोझो थियो चाहिएको यी बाँस सोझो नजोडेर सोझै बटार्ने यही छन् माफी चाहे नजोडेर सोझै बटार्ने यही छन् सँगै चढौँ भन्दै पछार्ने यही छन् उता हेर कोदो यता हेर तोरी उता हेर कोदो यता हेर तोरी नजाचेर के हो बढार्ने यही छन् नचाहेर नजाचेर के हो बढार्ने यही छन् नजोडेर सोझै बटार्ने यही छन् सियो चाहिएको थियो जोड्न जामा आहा आहा सियो चाहिएको थियो जोड्न जामा भरे घोच्न भन्दै घोच्छ भन्दै मठार्ने यही छन् आहा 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 नजाचेर के हो बढार्ने यही छन् भरे घोच्छ भन्दै मठार्ने यही छन् मठार्ने यही छन् आहा महेश दिङलाली सरको यो दिङलाबाट सग्लो गजल पठाइदिनु भएको छ त्यो पनि भुजङ्गे अत्यन्तै सुन्दर धेरै धेरै धन्यवाद मिठो भन्नुहुन्छ लेखाइ नमिलेर होला मोबाइलमा बालकृष्णको तर भाव मिठो भन्नुभएको छ पक्कै पनि बालकृष्ण गुरुको भाव अत्यन्तै मिठो छ मिठो भाव छ भन्नुहुन्छ प्रकाश दाजु हजुरकै रचना सुनाउन एउटा भन्नुहुन्छ पक्कै पनि सुनाउनेछु प्रतीक्षा गर्नुपर्ने हुन्छ त्यसका लागि हिरोको पालो लास्टमा आउँछ होइन र आजको कार्यक्रमको त म यहाँ बसेको कारणले भन्न खोजेको है हिरो त हजुरहरू नै हो आहा दुर्गा प्रसाद सिगदेलज्यूको मिठो कविता श्लोक लयमा भन्नुहुन्छ धेरै धेरै धन्यवाद शम्भु गजुरेल दाजुले फेरि आज पञ्चचामर छन्द र शार्दुल विक्रोड छन्दको वर्षा भएको छ किसान पठाइदिनु भएको छ पञ्चचामर छन्दमा बिहान चल्छ सिरसिरे बतास मन्द चालमा छरिन्छ चाँदनी सुधा छपक पात पातमा प्रकाश सूर्यको जहाँ परेर ज्योति चम्किँदा प्रकाश सूर्यको जहाँ परेर ज्योति चम्किँदा उमङ्ग बढ्छ बागमा टलक्क सेत टल्किँदा शम्भु गजुरेल सरको नुवाकोटी अर्ग्यानिक रचनाहरू वाचन हुँदैछन् चराहरू रमाउँदै उडेर मार्ग खोज्दछन् चराहरू रमाउँदै उडेर मार्ग खोज्दछन् निशाचरी हतारमा अरण्य मार्ग रोज्दछन् नदी स्वयं सुसाउँदै तयार फ्याँक्न कल्मस नदी स्वयं सुसाउँदै तयार फ्याँक्न कल्मस जताततै प्रभातको बहार चल्छ निर्मल उठाउँछन् किसानले हलो जुवात काँधमा
उठाउँछन् किसानले हलो जुवा त काँधमा हतारिँदै सखारमा पुगेर जोत्न खेतमा खनेरसम्म खेतका गराहरू बनाउँछन् खनेरसम्म खेतका गराहरू बनाउँछन् सिंचेर पौरखी कला प्रसाद नै फलाउँछ हिलो धुलो झरीसँगै रमेर साँझ फर्किँदा हिलो धुलो सँगै झरी रमेर साँझ फर्किँदा हँसाउने कुरा सधैँ जहानवाल झर्किँदा सुकाउँदै शरीरका हरेक अङ्ग कामले अगाउने किसानले जगत र अन्नपातले न थाक्छ ज्यान कामले न थाक्छ भोक प्यासले न रोक्छ ताप रापले न छेक्छ लौ बतासले न रागको न लोभको न भोगको छ लोभता छ एक लक्ष्य खेतमा चलो सुबास सर्वदा छ एक लक्ष्य खेतमा चलो सुबास सर्वदा चलो सुबास सर्वदा। यही रचनाकाहरूका यस्तै यस्तै मिठा रचनाहरूका मिठास र सुबास पनि सर्वदा चलोस् भन्न चाहन्छु। सम्भव गुजराल दाजु धेरै धेरै धन्यवाद साथ र सहयोगको लागि। रेणुका भट्टराई घिमिरेज्यूले हेरेर साथ दिइरहनु भएको छ, साहित्यिक नमन पनि भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जमुना थापाज्यू यतिखेर हेर्दै हुनुहुन्छ यहाँबाट, मेरो आफ्नै मोबाइल पो रहेछ। नेपाल प्यारो छ नि भन्नुहुन्छ। प्रकाश भाइको मिठो स्वरले कविताको प्राण भरिदिनु भयो, साहित्यिक संसारप्रति नमन भन्नुहुन्छ। दाजु धेरै धेरै धन्यवाद, यहाँलाई कृतज्ञता अर्पण गर्न चाहन्छु। मिठो रचना मिठो स्वर पाएको छ भन्नुहुन्छ बहिनीले, धेरै धेरै धन्यवाद बहिनी, यहाँलाई उत्प्रेरणा बढाइराख्नु भएको छ। गोमा रेग्मी पण्डित हजुरकै रचना एउटा सुनौ न, बरु हजुरकै रचना पठाइदिनुहोस् मेरा सट्टा। समय पापीले पनि छोडेर जानै लागेछ हजुर, अब सकिन लाग्यो। चिरञ्जीवी सिग्देल गुरु आउनुभएको छ, आदरणीय गुरुलाई ससम्मान स्वागत गर्न चाहन्छु। प्यारा गुरु हाम्रो उत्प्रेरणा बढाउन आउनुभएको छ चिरञ्जीवी गुरु, धेरै धेरै धन्यवाद। मधुर आवाजका धनी सुन्दर सिर्जनामा लाग्नु भएको छ र उहाँ आफैमा पनि एकदमै कुशल कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ। उज्यालो मन नेपालबाट कार्यक्रम सञ्चालन गर्नुहुन्छ। प्रकाश दाजु हजुरको रचना सुन्ने नि भन्नुभएको छ। बहिनी हजुरको रचना सुन्ने पक्कै मैले सुरुवातमै मेरो रचना वाचन गरिसकेको छु, अब हजुरहरूका रचनाको पालो हो। त्यही पनि समय रह्यो भने जाँदा जाँदै म एउटा मिठो भजन सुनाएर जानेछु, पक्कै पनि चिन्तै नगर्नुहोस्। मैले अब बरु हिजो हजुरलाई पठाइदिएको रचना मैले त्यही कमेन्ट बक्समा लेखेको कारण मसँग अहिले यतिखेर छैन, मिल्छ भने हजुरले त्यो कमेन्ट बक्समा तपाईँको कमेन्ट बक्समा गएर कपी गरेर मलाई सेन्ड गरिदिन सक्नुहुन्छ, यहाँ राखिदिन सक्नुहुन्छ। म बरु त्यसैलाई वाचन गर्ने कोसिस गर्छु। छिरिङ सरको मिठो रचना, प्रकाश सरको आवाज, प्रकाश दाजुको मिठो आवाज भन्नुहुन्छ बहिनीले, धेरै धेरै धन्यवाद। पवित्रा लामिछानेले हेरेर साथ दिनुभएको छ। पवित्राज्यू यहाँलाई मैले धेरै धेरै धन्यवाद एवं हार्दिक आभार कृतज्ञता प्रकट गर्न चाहे। कार्यक्रम स्तरीय लाग्यो भन्नुहुन्छ छवि गेवाली सर, बधाई तथा हार्दिक शुभकामना भन्नुभएको छ, धेरै धेरै धन्यवाद। लाटो सुन्दैन बाटो बुझ्दैन, यहाँ शिक्षा घुमाउरो सुधारौँ, धेरै धेरै राम्रो। धनी बाबुका छोराले जे गरे पनि हुन्छ भन्नुभएको छ। अब यहाँ बहिनीको धेरै धेरै कमेन्टहरू आएका छन्। मैले यहाँहरूका मिठा मिठा भलाकुसारीहरूलाई केही फड्किएको पक्कै छु, समय प्रविधिले नेटवर्क काट्न लागेको छ र यहाँहरूका मिठा मिठा रचनाहरू मैले वाचन गरेर न्याय गर्ने कोसिस गरेको छु। यदि कसैका रचनाहरू छुटेका छन् भने, यदि कसैका मिठा मिठा रचनाहरू छुटेका छन् भने फेरि पनि यहाँ पठाइदिन सक्नुहुन्छ। बाबा नो ललिपप, थ्याङ्क यू वान्स, थ्याङ्क यू, आई लभ यू। यहाँका रचनाहरूलाई मैले सकेसम्म उठान गरेको छु जस्तो लाग्छ। कसैका रचनाहरू छुटेका छन् भने कृपया मलाई जानकारी गराइदिनु होला। अभिषेक लिम्बू के हो यो चाहिँ भन्नुभएको छ, खै मैले केही कुरा बुझिनँ। गौरी पाण्डे दिदीले हेरेर साथ दिनुभएको छ। कोमल भट्ट सर, सम्झना काफले दिदीले मनले तिमीलाई नै खोज्छ, सुन्दर प्रेममय चोखो भावको पिलाजीको भन्नुभएको छ। पक्कै पनि मिठो गजल रचना र वाचन। ल बाबा सानो बाबा आउँछु, बाबा आउँछु, फास्ट आउँछु, धेरै आइहाल्छु बाबा। थ्याङ्क यू राजा। म अब यहाँहरूको
साथ र सहयोगका लागि आभार प्रकट गर्दै समय पापीले नेटो पनि काटेको छ। आजको बसाइमा यहाँहरूका रचनालाई कति न्याय गर्न सकिन, कसका रचनाहरू उठान गर्न सकेँ। यदि कसैका रचनाहरू छुटेका छन् भने मैले माफी पनि चाहेँ। आदरणीय रेणुका घिमिरेज्यू, यहाँले गजल पठाइदिनु भएको भए म वाचन गर्ने थिएँ। धेरै धेरै धन्यवाद। यहाँ विद्युत सरले मेरो मिठो लयमा मेरो गजल वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद भन्नुहुन्छ। मिठो रचना पठाइदिनु भएकोमा यहाँलाई, महेश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको रचनाहरू उत्कृष्ट छन्। सविताजीले पनि अत्यन्तै राम्रो वाचन गर्नुहुन्छ। उहाँ पनि हाम्रो लागि अनुकरणीय हुनुहुन्छ र यहाँहरूको सब परिवार साहित्यको सेवामा लागेको छ। अत्यन्त आनन्द लाग्छ। छोरीले पनि मिठो वाचन गर्नुहुन्छ। यहाँको परिवारलाई बधाई पनि, पुरस्कार प्राप्त भएको खबर पनि पाएको थिएँ। मिठो आवाजमा छन्दमय भयो भन्नुहुन्छ दीपक मुडबरी सर। पक्कै पनि सर, दीपक मुडबरी सर हजुरले पनि एउटा रचना राखिदिनु भएको भए हुन्थ्यो। मैले स्मृतिका अस्पष्ट रेखाहरू मैले यहाँ मेरो किताबहरूको छाङमा अर्को कोठामा छु, छोरीहरूको खेलौना कोठामा। त्यसैले मैले ठिक छ, अब यहाँहरूले रहर गर्नुभए अनुसार यहाँहरूकै कार्यक्रम प्रस्तुताको एउटा रचना राख्ने बेला भएको छ। के राखौँ मैले आज? शिखरिणी छन्द आएको छैन। शिखरिणी छन्दबाट एउटा कविता उठान गर्छु। कृपया फोन दिनुहोस्। अनि त्यसपछि सायद बिदा माग्नुपर्छ होला। यहाँहरू मिठा मिठा कमेन्टहरूमा आपसमा भलाकुसारी गर्दै गर्नु होला। त्यो बिचमा मैले यहाँ शान्ता कुमारी पौडेल दिजु आउनुभएको छ। दिदी हजुरलाई हृदयको उच्च सम्मान र स्वागत पनि गर्न चाहन्छु। हाम्री उत्प्रेरणा हुनुहुन्छ, हामीलाई सधैँ उत्प्रेरणा बढाउनुहुन्छ र साहित्य, समाज र भक्ति, ज्ञान, सेवा जता पनि हजुरले आफ्नो उज्यालो छर्नु भएको छ। धेरै धेरै धन्यवाद शान्ता कुमारी पौडेल दिजु हजुरलाई। अन्तिममा भए पनि आएर भाइलाई आशीर्वाद दिन आउनुभएको छ। म आभारी रहेँ दिदी हजुरको उपस्थितिसँगै। अब भने यहाँ मैले मेरो रचना नआइरहेको किन होला भनेर अनुमान लगाउन सकेको छैन। मैले नोटमा मेरा रचनाहरू खोजिरहेको छु। यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब भने मैले यहाँहरूलाई मेरो आफ्नै एउटा रचनाको कोसेली सुनाउन चाहन्छु। म नेता नेपाली शीर्षकको मैले भाग 1 वाचन गरेको हुँ। कवितामा मैले नेता शीर्षकको दोस्रो भाग वाचन गरेको जस्तो मलाई लाग्दैन। त्यसैले मैले आज भुजङ्ग प्रयात पनि वाचन गरेँ। म शीर्षक के मन्दाक्रान्त वाचन गरेन। अनि मैले मन्दाक्रान्त आज एउटा फरक छन्द राख्न चाहेँ, किनकि यहाँहरूलाई फरक टेस्ट पनि होस् भनेर मैले नेता नेपाली शीर्षकको दोस्रो भाग मैले राख्न चाहेँ। र म नेता नेपाली, म नेता नेपाली, हिजो आज मैले कहाँ पुग्यो? म नेता नेपाली। ओके, म नेता नेपाली भाग 2। एक भाग मैले 6 सर्गको सिद्धि आएको छु र यसलाई 7औं भागमा यो कन्टिन्युएसन हो। खुनी चुल्ठे मुन्द्रे दल बल सँगै राख्छु तगडा। म नेता नेपाली भएर भन्दैछु है। म नेता नेपाली परिचय दिए झल्लुपनको, खुला सोझो हेर्दा तर असलमा कप्टी मनको। खुनी जुल्ठे मुन्द्रे दल बल सँगै राख्छु तगडा, सधैँ काट्ने मार्ने रगत रमिता लाग्छ झगडा। कुरा मात्रै जान्ने असफल झुसी लुब्ध धनमा, सिकारी व्याधको जति पनि दया छैन मनमा।
कतै गुण्डा झोले जफत बुथ नै क्याप्चर कतै चुनावी नाराले भ्रमित नगरे हार्दछु सधैँ गरौँला नौटङ्की बदर मतको नाटक सदा किनौला बेचौला कदर नहुने भोट जनता बिथोल्ने भाड्ने हो स्थगन गरौँ भन्छु नजिते बजे बाजा गाजा दल बल सबै सार्थक जिते विपक्षी नेताको रगत रणमा प्राण महरौँ म मेरो पार्टीको हर तरहले तारिफ गरौँ भलो आफ्नो गर्दा मुलुक नबने छैन पछुतो भलो मेरो गर्दा मुलुक नबने छैन पछुतो भने बाटो घाटो सबै भ्रष्टाचारी म पनि यसमा छैन छुतो भने बाटो घाटो घर घर छिटो पुग्छ बिजुली लुटेरै बाँचेको छल कपटले भ्रष्ट असुली मिचाह पाखण्डी असुरपनको रावण कडा म भन्दैछु है मलाई आफैलाई नेतालाई मिचाह पाखण्डी असुरपनको रावण कडा फटा खेलाडी असफल हुने खेल लफडा तरिका जानेको तिथिमिति परे देखिन सफा चट्ट अकेजनमा यसो मिलाएर ठाँट भएर जान्छन् नि नेताहरू बेला बेलामा तरिका जानेको तिथिमिति परे देखिन सफा बसेको नालीमा वरकवर गधा कार्यकर्ता कमाई आमाको रगत पसिना चोर गतिलो कसाई पैसाको शरम नहुने धूर्तमतीको भरे नाता गोता कमसल ठगी उच्च पदमा भरे नाता गोता कमसल ठगी उच्च पदमा म जस्तो पापीको अधम घटिया को छ जगमा म जस्तो पापीको अधम घटिया को छ जगमा म जस्तो पापीको अधम घटिया को छ जगमा को छ जगमा। हार्दिक हार्दिक धन्यवाद। मैले आफै नेता भएको बेलामा कवि नेता भएको बेलामा मैले लेखेको रचनाको एक अंश सुनाएँ। यो कविता करिब करिब 10 भाग छ। यसमा 10 वटा कविताहरू छन्। प्रत्येकमा 24 लाइन 240 हरफ भएको छ। त्यतिले पनि त्यति गाली गर्दा पनि पुगेको छैन र यसलाई एउटा कृतिको रूपमा परिष्कृत गराउँदैछु। 240 हरफ भएको छ। अर्कै एउटा नेता नै शीर्षकमा म नेता नेपाली नै भनेको भरमा त तपाईँ आफै बुझ्नु सक्नुहुन्छ कि म कति गतिलो नेता छु भनेर। धेरै धेरै धन्यवाद यहाँहरूलाई। मैले यो साथ र सहयोगको लागि हृदयभरिको माया प्रेम सद्भाव र स्नेह सुम्पँदै भोलिका कार्यक्रममा आगतका कार्यक्रमहरूमा भेट्ने अभिलाषा गर्दै नेपाली साहित्य सञ्चारलाई माया गरिदिनु भएकोमा हार्दिक धन्यवाद, कृतज्ञता र यहाँहरूलाई आगतमा फेरि पनि साथ दिन यहाँ आउनुहुनेछ भन्ने अभिलाषाका साथ बाँकी समय हजुरको शुभ बितोस्। जहाँ हुनुहुन्छ
हाँसी खुसी रहनुहोला। विशेष गरी चेलीबेटीलाई, आमा बहिनी दिदी बहिनीहरूलाई आजको विशेष श्रावणको पहिलो सोमबारको शुभकामना। यहाँहरूको साथ र सहयोगको लागि धन्यवाद। र नेपाली साहित्य सञ्चारको युट्युब च्यानल हजुरले र हजुरका आफन्तहरू सबैले सब्सक्राइब गरिदिएर नेपाली साहित्य सञ्चारको यो अभियानलाई सफलीभूत बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरा पिताश्रीको माया प्रेमका वर्षाहरूलाई मैले सिरोपर गरेँ। रेणुकाज्यू माया प्रेमका वर्षा वर्षाइराख्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको उत्प्रेरणाले कार्यक्रममा बस्न रहर लाग्छ, उत्प्रेरणा लाग्छ। समय र प्रविधिले बाटो काटेको छ, नेटो काटेको छ। आज हजुरहरूसँग छुट्टी नै पर्ने बेला भएको छ। यहाँ हजुरहरूले लेखेका सबै मिठा मिठा कविताहरू पनि मैले वाचन गर्न सकिनँ होला। आहा, मिठासपूर्ण व्यङ्ग्य भन्नुहुन्छ, भाइको कविता भव्य भन्नुहुन्छ, खराब नेतालाई सिस्नो बानी भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। नेताहरूको विकृति विद्रूप चरित्र छर्लङ्ग पार्ने यो कविता हजुर, यसलाई मैले काव्यको रूपमा परिष्कृत गर्दैछु। दिदी 10 भाग भएको छ। भाग 1 देखि भाग 10 सम्म मैले भाग 1 र भाग 2 सुनाएको छु। क्रमशः यसलाई म सुनाउँदै जानेछु हजुरहरू सामु, र केही भाग भने पक्कै पनि सिक्रेट राख्नेछु, किनकि यसलाई एउटा मूर्त रूप दिएर अगाडि बढाउने कोसिसमा पनि छु। धेरै धेरै धन्यवाद। अब भने बिदा माग्नुपर्ने बेला भएको छ। माछी काँडैले माया लाउँदै थिएँ, छेके डाँडैले जदौ। हस्।